तपाईँले आफ्नो नागरिकता आफै जारी गराउन सक्नुहुन्छ? त्यो जारी गराउने त त्यहाँको प्रमुख जिल्ला अधिकारी होला, त्यहाँको प्रशासकीय अधिकृत होला, त्यहाँको चाहिँ त्यो चाहिँ रेकमेन्ड गर्ने सिफारिस गर्ने व्यक्ति होला हो। तिनीहरूलाई त खै त कानुनको दायरामा ल्याएन, उनीहरूलाई त गिरफ्तार गरिएन। अनि नागरिकता केसमा चाहिँ नागरिकता लिने व्यक्तिभन्दा त पहिला त्यो नागरिकता प्रदान गर्ने इस्यु गर्ने प्रमुख जिल्ला अधिकारीको इस्यु र सर्टिफाई गर्ने मान्छेको त न नाम छ न सिग्नेचर छ। अनि होइन, तर जिल्ला कार्यालयबाट त्यो दायर त भएको छ नि त। त्यसो यहाँ के गरियो भने कैलाश सिरोहियालाई मात्रै, कैलाश सिरोहियाले आफ्नो घरबाट नागरिकता जारी गराएको हो र, त्यो त एउटा स्टेटको एउटा कार्यालयबाट दायर गराएको हो नि। जिल्ला अदालत धनुषाले चाहिँ सबै कुरा नबुझिकनै कैलाश सिरोहियाको पक्राउ पुर्जी जारी गर्यो, अदालतमा केही कमजोरी भयो? होइन, अब त्यो त त्यो कुरा त अब होइन, यस्तो हुन्छ, प्रहरी अनुसन्धान गर्ने प्रहरी कसको मातहतमा छ? आज भर्खर मैले सर्वोच्च अदालतका एकजना सेवानिवृत्त एकजना न्यायाधीश हजुर जो जनकपुरकै हो, उनले चाहिँ एउटा स्ट्याटस लेखेका छन् सामाजिक सञ्जालमा, र उनी जनकपुरमै भएको नाताले उनको भनाइलाई चाहिँ म अथेन्टिक मान्छु। उनले के भनेको थियो भने घाँसीराम भन्ने जुन उनको बुवाको नाम छ, उनी त सबै जनकपुरवासीलाई थाहा छ कि उनी जनकपुरको ओरिजिनल बासिन्दा हुन्। अङ्गीकृत कसरी भयो त नागरिक? एक्ज्याक्टली, अब त्यो हो कि होइन त्यसमा के छ नि, जुन एउटा वन साइडेड स्टोरी। अब यो कैलाश सिरोहियासँग त्यो विषय जोडिएर अनुसन्धान हुन्छ कि हुँदैन सर? होइन, दुईवटा स्थितिमा मात्रै गिरफ्तार गर्नुपर्ने हुन्छ। एउटा त्यो व्यक्ति जुन जो जसमाथि उजुरी परेको छ, त्यो उजुरी परेको व्यक्ति भाग्ने सम्भावना भयो, त्यो भोलि गएर चाहिँ कानुनको पकडमा आउने सम्भावना यदि छैन भने त्यस्तो व्यक्तिलाई चाहिँ गिरफ्तार गर्नुपर्ने हुन्छ, त्यस्तो व्यक्तिलाई नियन्त्रणमा लिनुपर्ने हुन्छ। अर्को के छ भने त्यो व्यक्तिले त्योलाई तत्काल यदि गिरफ्तार नगर्ने हो भने, नियन्त्रणमा नलिने हो भने, उसले प्रमाणहरू चाहिँ मेटाउन सक्छ। अब यो घटना दुईवटा कन्डिसनमा मात्रै, दुईवटा कन्डिसनमा होइन भने, अहिले हामी एउटा लोकतान्त्रिक समाजमा छौँ, यु आर नट अन्डर द पुलिस स्टेट, यु आर अन्डर द डेमोक्रेटिक स्टेट। प्रमाण त अलरेडी चाहिँ प्रहरीको या अनुसन्धान अधिकारीको नियन्त्रणमा छ, ती त्यसका चाहिँ अभिलेखहरू सबै स्टुडियो कार्यालयमा सुरक्षित छन्। जहाँबाट नागरिकताहरू जारी भएको हो, जहाँबाट त्यो प्रतिलिपिहरू जारी भएको, त्यो अलरेडी चाहिँ अनुसन्धान अधिकारीको, प्रहरीको या प्रमुख जिल्ला अधिकारी कार्यालयभित्र छ। भनेपछि त्यो प्रमाणहरू मेटाउन सक्ने, त्यो प्रमाणहरूमा एक्सेस टेम्परिङ विथ द एभिडेन्स, त्यो प्रमाणसँग छेडछाड गर्न सक्ने त्यो चाहिँ एक्सेस चाहिँ के छ भने सिरोहियाको छैन, छैन। कुनै पनि व्यक्तिलाई उसलाई बाध्यात्मक स्थितिमा मात्रै थुनामा राखिन्छ, सामान्यतया व्यक्तिलाई थुनामा राख्न पाइँदैन, किनभने यु आर अन्डर द डेमोक्रेटिक स्टेट, यो पुलिस स्टेट होइन, यो त मुलुकमा अनडिक्लेयर एउटा इमर्जेन्सी जस्तो लागू गर्न खोज्यो। सरकारी वकिलले भोलि यो मुद्दा चल्नेसम्मको प्रमाण छैन पनि भनिदिन सक्छ, होइन, जिल्लाले पनि खारेज गरिदिन सक्छ, होइन होइन, सरकारी वकिल जिल्ला सरकारी वकिलले नै पनि मुद्दा नचल्नेसम्मको निर्णय गर्न सक्छ। अब भोलि मुद्दा चल्यो भने अब उहाँको विरुद्धमा के कस्ता प्रमाणहरू जुटाइन्छन्, त्यो आधारमा अदालत एउटा निष्कर्षमा पुग्छ। त्यस कारण के छ भने अब मुद्दा चलिसकेपछि त सायद यो माथिल्लो अदालतसम्म पनि पुग्ला। बाहिर जुन न्युज पब्लिस भएको छ त्यो चाहिँ के छ भने प्रधानमन्त्रीजीले भन्नु अहिले समात्नु हुँदैन भनेर भन्ने आयो, त यस्तो स्थितिमा त प्रधानमन्त्रीले उनलाई बर्खास्त गर्नुपर्ने हुन्छ। कुनै पनि व्यक्ति क्याबिनेट मिनिस्टर हुन सक्दैन यदि प्रधानमन्त्रीसँग उसको चाहिँ मत बाजिन्छ भने। उजुरी नै प्रायोजित छ, उनकै पार्टीको सदस्यले त्यो उजुरी हाल्न लगाएको छ। त्यही त इन्द्रजित महतो जो सरलाई गर छन् र उनी रासोपाकै सदस्य भन्ने कुरा आएको छ, भनेपछि त्यो उजुरी नै फेक उजुरी हुनसक्छ, किनभने नेपालको नागरिकता सम्बन्धी ऐनले त्यसमा त उहाँले जुन कसुर गर्नुभयो त्यसमा त सजाय पाइसक्नुभयो नि सर? होइन, सजाय कहाँ पाइसक्नुभयो, उहाँमाथि मुद्दै नचलाउने, उहाँ आफ्नो आफै सत्तामा भएको बेलामा गृहमन्त्री पद गुमाउनु भयो, संसद पद गयो, होइन गिराउनु भयो, तर उहाँमाथि मुद्दा त चलाइएन नि। तपाईँ हामीले यो काम गरेको भए के हुन्थ्यो, बिहाइन्ड द बार हुने थियौँ, त हामीले अरू कुनै सामान्य नागरिकले गरेको हो त्यो अहिले त्यो चाहिँ कारागारभित्र हुने थियो। भनेपछि हामी यसरी बुझौँ कि कैलाश सिरोहियाको पक्राउको डाइरेक्टली सम्बन्ध रवि लामिछानेको सहकारी प्रकरणमा मुछिएको नाम लाई निरन्तर कान्तिपुरले फलोअप गर्दै विथ एभिडेन्स सहित समाचार लेख्दै गयो, छाप्दै गयो। यदि त्यसो नहुन्थ्यो आज 32 वर्षसम्म किन उहाँमाथि अनुसन्धान भएन, आजै किन भयो?
जब उनले चाहिँ कान्तिपुरको बारेमा जब न्यूज प्रकाशित भयो अनि त्यही बेला मात्र किन गिरफ्तार भयो त पहिले गिरफ्तार हुनुपर्ने नि पहिले उजुरी पर्नु पर्ने नि पहिले नै मुद्दा चल्नु पर्ने नि पहिले नै पक्राउ पर्नुपर्ने यो एउटा कोइन्सिडेन्स संयोग मात्र होइन यो चाहिँ एउटा सुविचारित रणनीति अन्तर्गत भएको छ यो एउटा चाहिँ डिजाइन अन्तर्गत भएको छ त्यस कारण के हो भने यो एउटा डेमोक्रेटिक प्रोसेसमाथिको डेमोक्रेटिक फ्रिडममाथिको आक्रमण हो डेमोक्रेटिक राइट्समाथिको आक्रमण हो किनभने मिडिया फ्रिडम भनेको यो इट इज अक्सिजन फर डेमोक्रेसी लोकतन्त्रको चाहिँ अक्सिजन हो अनि धेरै मान्छेको अहिले चाहिँ परिचय पत्र बनिरहेको छैन धेरै मान्छेको पासवर्ड हो किनभने पासवर्ड बनाउनलाई पनि परिचय पत्र बन्नु पऱ्यो अब चाहिँ के छ भने कसो नागरिकताको फरक छ प्रतिलिपि हुँदाखेरि नागरिकता नम्बर फरक आएको छ कहीँ जन्मिति फरक आएको छ कति चाहिँ हामीले देख्छौँ नि सर्वोच्च अदालतको न्यायाधीशको पनि उमेरको विवाद देख्छौँ निर्वाचन आयोगको संवैधानिक आयोग भइसक्यो उमेरको विवाद देखिन्छ अनि ती सबैलाई के समातेर छोनेर मुद्दा चलाइएको छ त कतिपय कुराहरू प्राविधिक त्रुटिहरू पनि हुन्छन् जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ एकजना विशेष अतिथिका साथ हामी उपस्थित छौँ हामीसँग यतिखेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी हुनुहुन्छ विशेष गरी उहाँसँग कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको जुन पक्राउ भयो र उहाँलाई अदालतमा उपस्थित गराइएको अवस्था हो र म्याद थप पनि भयो भन्ने खबर आएको छ यो खास गरी कृत्य नागरिकता भनिएको छ यो एकाएक यो मुद्दा कसरी अगाडि आयो र यसको निरूपण कसरी हुन्छ भनेर हामी उहाँसँग कुराकानी गर्छौँ सर नमस्कार स्वागत छ यहाँलाई धन्यवाद यो कैलाश सिरोहियाको केस जसरी अगाडि आयो यसलाई हजुरले कसरी लिनु भएको छ एउटा वरिष्ठ अधिवक्ताको नाताले यो चाहिँ कुन कुन कानुन यसमा आकर्षित हुने हुन त कृत्य नागरिकता भनेर केटानी जाहेरी गरिएको छ त्यसलाई हजुरले कसरी हेर्नुहुन्छ अब अहिले चाहिँ प्रथम दृष्टिमै हेर्दाखेरि नाङ्गो आँखाले नै हेर्दाखेरि यो चाहिँ यो मिडियामाथिको आक्रमणको रूपमा मैले लिएको छु उहाँले विगत 30 वर्षदेखि कान्तिपुर मिडिया सञ्चालन गरेर बस्नुभएको छ कान्तिपुर टेलिभिजन विभिन्न मिडिया इस्टाब्लिसमेन्ट उहाँसँग छ अब यदि उहाँको नागरिकतामा केही प्रब्लम भएको भए यो प्रश्न 30 वर्षसम्म नउठ्नु पनि एउटा अस्वाभाविक जस्तो लाग्छ प्रश्न यही बेलामा किन प्रश्न उठ्यो यो प्रश्न जुन बेला उठ्यो जुन बेला उनले चाहिँ एक्जिस्टिङ गृहमन्त्रीमाथि उनले जुन समाचारहरू प्रकाशित गर्न थाले र उनको सहकारीमा जुन ठुलो रकम ह्युज एमाउन्ट अफ मनी जुन अवचलन भएको थियो त्यसको खबर विथ डकुमेन्ट जब यो प्रकाशित हुन थाल्यो सिरिज अफ न्युजहरू प्रकाशित भयो त्यो बेलामा नै उहाँलाई किन गिरफ्तार गरियो त्यो बेला मात्रै किन नागरिकताको प्रश्न उठ्यो त्यस कारण के हो भने यो जुन उजुरी पर्यो अब त्यसको डिटेल अहिले बाहिर आइसकेको छैन तर त्यो प्रथम दृष्टिमै त्यो शङ्कास्पद देखिन्छ प्रथम दृष्टिमै त्यो प्रायोजित देखिन्छ त्यो चाहिँ एउटा डिजाइन अन्तर्गत गरिएको देखिन्छ र अब अहिले नागरिकता नम्बर फरक भन्ने कुरा आयो त्यो नागरिकता नम्बर फरक चाहिँ विभिन्न कारणले हुन्छ कहिलेकाहीँ कर्मचारीले इन्ट्री गर्दाखेरि पनि नागरिकता नम्बर फरक हुन्छ उहाँले त्यो स्पष्टीकरणमै लेख्न त लेख्नु भएको छ कहिलेकाहीँ के हुन्छ भने अब पहिले लिएको नागरिकताहरूलाई अहिले प्रतिलिपि लिन गयो भने त्यसमा पनि नम्बर फरक आउँदो रहेछ त्यस कारण के हो भने अब नम्बर त्यो नागरिकताको नम्बरै फरक पर्यो भनेर जसरी त्यो गरिएको छ त्यो अहिले नै त्यो पत्यार लाग्दो देखिँदैन ठिक छ इन्भेस्टिगेसनले त्यो देखाउला अर्को कुरा म के भन्न चाहन्छु भने यो किन बदनियतपूर्ण छ भने पहिलो कुरा कुनै पनि अहिलेको हाम्रो जुन यो अपराध संहिता छ फौजदारी संहिता छ त्यसमा त्यो के बन्दोबस्त गरिएको छ भने त्यो सामान्यतया कसैलाई गिरफ्तारै गरेर मुद्दाको अनुसन्धान गर्नुपर्छ भन्ने छैन अनुसन्धान गर्नका लागि गिरफ्तारी गर्नु नै अनिवार्य शर्त होइन दुईवटा स्थितिमा मात्रै गिरफ्तार गर्नुपर्ने हुन्छ एउटा त्यो व्यक्ति जुन जो जसमाथि उजुरी परेको छ त्यो उजुरी परेको व्यक्ति भाग्ने सम्भावना भयो त्यो भोलि गएर चाहिँ कानुनको पकडमा आउने सम्भावना यदि छैन भने त्यस्तो व्यक्तिलाई चाहिँ गिरफ्तार गर्नुपर्ने हुन्छ त्यस्तो व्यक्तिलाई नियन्त्रणमा लिनुपर्ने हुन्छ अर्को के छ भने त्यो व्यक्तिले त्योलाई तत्काल यदि गिरफ्तार नगर्ने हो भने नियन्त्रणमा नलिने हो भने उसले प्रमाणहरू चाहिँ मेटाउन सक्छ
अब यो घटना दुईटा कन्डिसनमा मात्रै दुईटा कन्डिसनमा होइन भने अहिले हामी एउटा लोकतान्त्रिक समाजमा छौँ. यु आर नट अन्डर द पुलिस स्टेट, यु आर अन्डर द डेमोक्रेटिक स्टेट. हामी एउटा लोकतान्त्रिक प्रणालीमा छौँ जसमा चाहिँ एउटा नागरिकको स्वतन्त्रता र अधिकार, उसको व्यक्तिगत स्वतन्त्रता इज भेरी प्रेसियस, त्यो अत्यन्त मूल्यवान छ. त्यस कारण के हो भने अनुसन्धान गर्दाखेरि पनि एउटा बाध्यात्मक स्थिति नभइकन, एक्सेप्सनल सिचुएसन नभइकन कसैलाई पनि नियन्त्रणमा राखिँदैन. अब जहाँसम्म एउटा व्यक्ति जो 30 वर्षदेखि पत्रकारिता गरिरहेको छ, यत्रो मिडिया इस्टाब्लिसमेन्ट क्रिएट गरेको छ, अब अहिले नै भागेर जाला भन्ने त म देख्दिनँ. भागेर जाने भए त हिजो यो हप्ता अगाडिदेखि उनीमाथि उजुरी पर्यो, अनुसन्धान जारी भयो, यस्ता कुराहरू समाचारमा आइरहेका थिइन्. त भाग्ने भए त त्यो व्यक्ति त भागिसक्थ्यो नि, त भागेन नि, भनेपछि भाग्ने सम्भावना देखिएन. अर्को कुरा के छ भने प्रमाण मेटाउने जहाँसम्म कुरा छ, प्रमाण त अलरेडी चाहिँ प्रहरीको या अनुसन्धान अधिकारीको नियन्त्रणमा छ, ती त्यसका चाहिँ अभिलेखहरू सबै स्टुडियो कार्यालयमा सुरक्षित छन्, जहाँबाट नागरिकताहरू जारी भएको हो, जहाँबाट त्यो प्रतिलिपिहरू जारी भएको त्यो अलरेडी चाहिँ अनुसन्धान अधिकारीको, प्रहरीको या प्रमुख जिल्ला अधिकारी कार्यालयभित्र छ. भनेपछि त्यो प्रमाणहरू मेटाउन सक्ने, त्यो प्रमाणहरूमा एक्सेस टेम्परिङ विथ द एभिडेन्स, त्यो प्रमाणसँग छेडछाड गर्न सक्ने त्यो चाहिँ एक्सेस चाहिँ के छ भने सिरोइएको छैन छैन. भनेपछि अब उनी चाहिँ प्रमाण मेटाउन सक्ने स्थिति छैन. भनेपछि यो प्रथम दृष्टिमै यो चाहिँ उनको जुन गिरफ्तारी हो त्यो चाहिँ बाध्यतापूर्ण छ, त्यो चाहिँ कानुनको मर्म र भावनालाई मिसेर गरिएको छ. अर्को अर्को फौजदारी न्यायिक प्रणालीको एउटा आधारभूत सिद्धान्त के हुन्छ भने बेल इज रुल एन्ड जेल इज एक्सेप्सन. कुनै पनि व्यक्तिलाई उसलाई बाध्यात्मक स्थितिमा मात्रै थुनामा राखिन्छ, सामान्यतया व्यक्तिलाई थुनामा राख्न पाइँदैन किनभने यु आर अन्डर द डेमोक्रेटिक स्टेट. यो पुलिस स्टेट होइन, यो त मुलुकमा अनडिक्लियर एउटा इमर्जेन्सी जस्तो लागू गर्न खोज्यो. यो त कस्तो देखियो भने अब उनले चाहिँ समाचार लेखे नै लेखेकै भरमा गिरफ्तार गरियो भन्नलाई गाह्रो छ, त्यो भयो भने एक्सपोज हुन्छ. यो त कस्तो देखियो भने यो मोदीको स्ट्राटेजी जस्तो देखियो, मोदीले आफ्नो विरोधीहरूलाई तह लगाउनलाई के गरेका छन् भने इडी लगाइदिएको छन्, अनि साराका सारालाई चाहिँ के छ भने अब यो यो चाहिँ भ्रष्टाचार गर्यो या गोलमाल गर्यो, आर्थिक अपराध गर्यो भनेर त्यो बहानामा चाहिँ अनुसन्धानको दायरामा ल्याइएको छ, तिनीहरूलाई बेल पनि दिँदैन भन्दाखेरि यो के देखियो भने यो यो चाहिँ बाध्यतापूर्ण छ, यो चाहिँ कानुन मिचेर स्वेच्छाचारी गिरफ्तारी हो, यो चाहिँ गैर कानुनी गिरफ्तारी, यो चाहिँ प्रथम दृष्टिमै मिडियामा त्यो आक्रमण हो. किनभने अब एउटा कुरा मिडिया जगतले के सोच्नु पर्यो भने अब सेल्फ सेन्सरसिपमा बस्नु पर्यो, होइन भने यदि लामिछानेको विरुद्धमा केही लेख्यो भने लामिछानेले पहिरी लगाउँछन्, मिडिया अफिसबाटै गिरफ्तार गर्छन्। यो त लामिछाने त आफै पूर्व पत्रकार सञ्चारकर्मी हुन्, उहाँले मिडियामाथि त्यस्तो गरे होला र अब उनलाई त्यो मिडियामा थिएन भन्ने कुरा, मिडियामा हुँदाखेरि उनी के बोल्थे, ओलीलाई दिनरात सत्तो सराप गर्थे, प्रचण्डलाई दिनरात सत्तो सराप गर्थे, अहिले जसलाई उनले आफ्नो गुरु मानेका छन्, जसलाई आफ्नो चाहिँ मालिक मानेका छन्, जसको आशीर्वादमा उनी छन्, त्यसको खिलाफमा दिनरात उनको सत्तो सराप हुन्थ्यो. त्यति मात्र होइन, अस्ति चुनाव लड्दाखेरि पनि प्रचण्डलाई गाली गलौज गरेर उनले भोट ल्याएको होइन, आज त्यही प्रचण्डको चाहिँ शरणमा छन् नि, त्यही प्रचण्डको शरणमा छन्, र रमी लामिछानेको आफ्नै हात सफा छैन. यो पनि एउटा विडम्बना हो, विडम्बनापूर्ण यथार्थ हो कि जुन व्यक्ति आफै दुईवटा चाहिँ पासपोर्ट चाहिँ बोकेको, विदेशी पासपोर्ट लिइसकेर पनि नेपालको नागरिकता नत्यागेको, एकसाथ चाहिँ के हो भने नेपालको नागरिकता पनि विदेशी नागरिकता पनि सँगै बोकेको, नेपालमा आएर नेपालको श्रम कानुनहरूलाई भायोलेट गरेर उसले चाहिँ मिडिया चलाएको, मिडियाको क्षेत्र अत्यन्त संवेदनशील हो, विदेशी नागरिक हो, त्यहाँ गर्न पाइँदैन. उहाँले के गर्नु हो भने एका उहाँको चाहिँ किनभने नेपालको नागरिकता सम्बन्धी ऐनले त्यसमा त उहाँले जुन कसुर गर्नुभयो त्यसमा त सजाय पाइसक्नुभयो नि सर. होइन, सजाय कहाँ पाइसक्नुभयो, उहाँमाथि मुद्दै नचलाउने, उहाँ आफ्नो आफै सत्तामा भएको बेलामा गृहमन्त्री पद गुमाउनुभयो, संसद पद गयो, होइन गिराउनुभयो, तर उहाँमाथि मुद्दा त चलाइएन नि. तपाईँ हामीले यो काम गरेको भए के हुन्थ्यो, बिहाइन्ड द बार हुने थियौँ, त हामीले अरू कुनै सामान्य नागरिकले गरेको भए त्यो अहिले त्यो चाहिँ कारागारभित्र हुने थियो, तर उहाँले चाहिँ त्यो उन्नति दियो नि, महान्यायाधिवक्ता कार्यालयले उनलाई चाहिँ यसमा मुद्दै नचलाउने, अरू सारा यो नागरिकताको केसमा कति मान्छे आज जेलमा छ,
कति मान्छे आज थुनामा छन् अनि उनी चाहिँ गृहमन्त्री सम्हालेर बसिरहेका छन् एन्ड ही हेज कमिटेड अ मल्टिपल क्राइम. एउटा त नागरिकता पासपोर्टको कसुर त उहाँले गरेकै छ, त्यति मात्र होइन आज चाहिँ के छ भने सहकारीमा उजुरी परेका त्यो सहकारीमा काम गर्ने सामान्य लेभलका कर्मचारीहरू ती थुनामा छन्. यही बुटवलको सहकारीमा जसमा उनलाई उन्मुक्ति दियो, उनलाई चाहिँ मुद्दा चलाइएन, त्यसमा त्यो उनको रकम चाहिँ खातामा लगेर जम्मा गरेको सामान्य लेभलको कर्मचारी आज थुनामा छ अनि उहाँ चाहिँ गृहमन्त्री सम्हालेर बसिरहनु भएको छ. यो यो त दिउँसै रात पार्ने कुरा भयो. यो त लोकतन्त्रको योभन्दा ठुलो उपहास के हुनसक्छ, विधिको शासनको योभन्दा ठुलो धजी के हुनसक्छ? त उहाँले विधिको शासनको धजी उडाउनु भएको छ, लोकतन्त्रको उपहास गर्नुभएको छ, अब चाहिँ के छ भने मिडियामाथि आक्रमण गर्नुभएको छ. त्यसो भए त अब उनीमाथि कसैले पनि यदि उहाँको समाचारहरू बाहिर ल्यायो भने ती सबै मिडियाहरू दे आर अन्डर थ्रेट, तिनीहरू टार्गेटमा पर्न सक्छन्. बाँकी मिडियाले पनि अब मलाई लाग्छ डरले चाहिँ के छ भने उनको गुणगान गाउन सुरु गर्नु पऱ्यो, उनको समाचार लुकाएर बस्नु पऱ्यो, सेल्फ सेन्सरसिप लगाउनु पऱ्यो आफूमाथि र सेलेक्टिभ ढङ्गले मात्रै भारतमा त्यो गोदी मिडिया भने जस्तो यहाँ चाहिँ के भन्ने अब रोदी मिडिया सुरु गर्लान् भन्ने जस्तो भइसक्यो. त्यो गर्नु पऱ्यो, होइन भने डाइरेक्ट त्यो गिरफ्तार हुन सक्छ, एउटा कुनै मुद्दा फसाइदिन्छ. मुद्दा त के हो भने यो मुद्दा पऱ्यो, उजुरी पऱ्यो, त्यो उजुरी नै प्रायोजित छ, उनकै पार्टीको सदस्यले त्यो उजुरी हाल्न लगाएको छ. त्यही त इन्द्रजित महतो जो सरलाई गर छन् र उनी राष्ट्रपाकै सदस्य भन्ने कुरा आएको छ, भनेपछि त्यो उजुरी नै फेक उजुरी हुनसक्छ. जुन तथ्य त्यहाँ भनिएको छ नागरिकता नम्बर फरक पऱ्यो त्यो परेको छ कि छैन, त्यो त के छैन इन्भेस्टिगेसन होइन, फरक परेको कुरा त आइसक्यो किनकि एकजना सरलाईकै. अर्को कुरा मैले भन्नु, त्यो उहाँमाथि दुईवटा नागरिकता जारी भयो, तर के एउटा तपाईँले आफ्नो नागरिकता आफै जारी गराउन सक्नुहुन्छ? त्यो जारी गराउने त त्यहाँको प्रमुख जिल्ला अधिकारी होला, त्यहाँको प्रशासकीय अधिकारी होला, त्यहाँको चाहिँ त्यो चाहिँ रेकमेन्ड गर्ने सिफारिस गर्ने व्यक्ति होला. हो तिनीहरूलाई त खै त कानुनको दायरामा ल्याएन, उनीहरूलाई त गिरफ्तार गरिएन. अनि नागरिकता केसमा चाहिँ नागरिकता लिने व्यक्तिभन्दा त पहिला त्यो नागरिकता प्रदान गर्ने इस्यु गर्ने प्रमुख जिल्ला अधिकारीको इस्यु र सर्टिफाई गर्ने मान्छेको त न नाम छ न सिग्नेचर छ. अनि होइन तर जिल्ला कार्यालयबाट त्यो जारी त भएको छ नि त, जारी त भयो त्यो बेला जारी गर्यो भन्ने त केही प्रमाणै देखिन्न, त्यो गर्न पाइदैन. त्यो के हुन्छ भने त्यो कालखण्डमा को थियो त्यहाँको प्रमुख जिल्ला अधिकारी को थियो, प्रशासकीय अधिकारी को थियो, सालमा त्यो लिए हो त्यो अनुसार नै को त्यहाँ बहाल थियो त्यो चाहिँ भनेर पत्ता लाग्न सक्छ, तुरन्त डिटेक्ट हुन्छ. त्यो मान्छे अहिले रिटायर भयो होला, अर्को कुनै जिल्ला पुगेको होला, तर अनुसन्धानको दायरामा त आइहाल्छ होइन. त्यस कारण के छ भने नागरिकता सम्बन्धी मुद्दा त्यो एकजना मान्छेमाथि जसले नागरिकता कृत्य गर्यो, फ्रड गर्यो, झुटो विवरण दिएर लियो, त्यसलाई मात्रै मुद्दा चलाइँदैन, त्यो चाहिँ त्यो प्रक्रियामा इन्भल्भ भएका सबै आउँछ, सबै आउँछ. अनि यहाँ के गरियो भने सेलेक्टिभ ऊ गरियो, सेलेक्टिभ प्रोसिक्युसन गरिँदैछ. हो त्यसो भए त्यसबाट पनि के देखिन्छ भने यो सर्वथा बदनियतपूर्ण छ. त्यसो भए उजुरी किटानी जाहिरी दिने इन्द्रजित महतोले कैलाश सिरोहिया माथि मात्रै होइन, नागरिकता जसले प्रदान गरे जसले दियो उनीहरूको नामसहित राखेर मुद्दा दिनु पर्थ्यो, दिनु पर्थ्यो तर उनले दिए पनि नदिए पनि यो इन्भेस्टिगेसनको एउटा पुलिसको कर्तव्य हो, त्यो कर्तव्य हो अफकोर्स. त्यो बेला को थियो, त्यो जारी गर्ने प्रक्रियामा को को इन्भल्भ छ, त्यो सबैलाई त्यो दायरामा ल्याउनु पर्छ नि त. जस्तो भन्नुहोस् न तपाईँले कसैले भ्रष्टाचार मुद्दा चल्यो, भ्रष्टाचार मुद्दा चल्यो त भ्रष्टाचारको रकम दिनेलाई चाहिँ तपाईँले गिरफ्तार गर्ने होइन, तर त्यो भ्रष्टाचार जसले ग्रहण गर्यो, जसले रकम ग्रहण गर्यो अनि उसलाई चाहिँ उन्मुक्ति दिन त्यो मिल्छ? दोषी हुन्छन् हो. त्यस कारण के हो भने यसमा पनि नागरिकता मुद्दामा जहिले पनि के हुन्छ भने इभेन त्यो वडा सदस्यदेखि लिएर त्यसको सिफारिस गर्ने, साक्षी बस्ने, त्यसपछि अनुसूची भर्ने त्यो साराको सारा चाहिँ के छ भने त्यो छानबिनको अनुसन्धानको दायरामा आउँछ. त्यसो यहाँ के गरियो भने कैलाश सिरोहियालाई मात्रै, कैलाश सिरोहियाले आफ्नो घरबाट नागरिकता जारी गराएको हो र, त्यो त एउटा स्टेटको एउटा कार्यालयबाट जारी गराएको हो नि, राज्यकै एउटा महत्त्वपूर्ण निकायले स्थानीय तहदेखि जिल्ला प्रशासन हुँदै नागरिकता प्राप्तको एउटा प्रक्रियामा रहेका जति छन् ती साराका सारालाई मुद्दा चलाउनु पर्ने हुन्छ. हो यसबाट पनि के देखिन्छ भने यहाँ त पब्लिक ओपिनियनलाई कन्फ्युज गर्न खोजिँदैछ, कैलाश सिरोहियालाई मात्रै प्रस्तुत गरिँदैछ, तर आम मान्छेले थाहा छैन कि यो नागरिकताको प्रोसेसमा मुद्दा चल्दाखेरि त्यो नागरिकता जारी गराउने प्रक्रियामा को को इन्भल्भ छन्,
सबभन्दा ठुलो पहिला त तिनीहरूलाई पो, किन स्टेटमा बसेको मान्छेहरूको जवाबदेहिता बढी हुन्छ। कैलाश सिरोहिया सँगसँगै चाहिँ प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि मुद्दा अदालतमा लग्दै गर्दाखेरि चाहिँ उसले त्यो नागरिकता प्रदान गर्ने जो जो निकाय छन् तत्त निकाय र व्यक्तिहरूलाई समेत मुद्दामा मुछेर चल्नु, अनि त्यो चाहिँ उनीहरूलाई पनि वारेन्ट जारी गर्नु पर्यो, उनीहरूलाई पनि न्यायको कानुनको दायरामा ल्याउनु पर्यो, अनि बल्ल कैलाश सिरोहियाको पनि होला। त्यस कारण एउटा म के भन्छु भने यो चाहिँ एउटा फेक एउटा आधारमा यो चाहिँ मुद्दा लगाइएको छ, एउटा प्रतिशोधपूर्ण छ, यो चाहिँ एउटा यो चाहिँ कानुनको दुरुपयोग हो, शक्तिको दुरुपयोग हो। त्यसो भए जिल्ला अदालत धनुषाले चाहिँ सबै कुरा नबुझिकनै कैलाश सिरोहियाको पक्राउ पूर्जी जारी गर्यो, अदालतमा केही कमजोरी भयो होइन? अब त्यो त त्यो कुरा त अब होइन, यस्तो हुन्छ, प्रहरी अनुसन्धान गर्ने प्रहरी कसको मातहतमा छ? जसको मातहतमा छ उसलाई सर्भिस दिइरहेको छ, उसको उसले भनेको व्यक्तिलाई मात्रै चाहिँ अनुसन्धान गर्दैछ, उसले भनेको व्यक्तिलाई मात्रै पक्राउ पूर्जी जारी गर्दैछ। तर अदालतले त्यो कुराहरू त्यहाँ इन्क्लुड गर्न सक्थ्यो होला नि त, सँगसँगै यसमा जोडिएको अन्य व्यक्तिलाई समेत। अब भोलिको दिनमा त्यो होला होइन, तर के हुन्छ भने अब अहिले जसको विरुद्धमा पक्राउ पूर्जीको लागि गयो, हुन त म अदालतलाई पनि के भन्छु भने अदालत पनि धेरै मेकानिकल भयो। यहाँ के हुन्छ भने त्यो पक्राउ पूर्जी पहिला चाहिँ अदालती प्रक्रियाबाट जारी हुँदै थियो, प्रहरीले आफैले वारेन्ट जारी गर्थ्यो र गिरफ्तार गर्थ्यो। त्यो चाहिँ अहिलेको संहिताले किन त्यो एउटा बन्दोबस्त गर्यो भने कहिले चाहिँ एउटा स्वेच्छाचारी गिरफ्तारीहरू हुन्छन्, झुटो मुद्दाहरू लगाइन्छन्, त्यस कारण के छ भने अब पक्राउ पूर्जी अदालतले नै जारी गर्ने भन्ने चाहिँ त्यो एउटा प्रावधान राख्यो। तर हाम्रो अदालतहरू के गर्छन् भने त्यो आयो ल आँखा चिम्लेर साइन गर्छन् र त्यसमा त्यो हेर्दैन, मेकानिकल छ या त्यसमा पनि। त्यस कारण म के भन्छु, एकचोटि यहाँ के भएको थियो भने नेपालगञ्जको केसमा एउटा यस्तै बहुविवाहमा एउटा चाहिँ पक्राउ पूर्जी जारी भयो, पछि बुझ्दै जाँदाखेरि त्यही अदालतले त्यो महिलालाई चाहिँ डिभोर्स, त्यही अदालतबाट डिभोर्स भइसकेको थियो। डिभोर्स भइसकेपछि त कुनै पनि महिला अर्को विवाह गर्नलाई स्वतन्त्र छ, अनि के छ भने त्यो व्यक्तिको सर्वोच्च अदालतमा त्यो मुद्दा आउँदाखेरि सर्वोच्च अदालत भने यो न्यायाधीश चाहिँ असक्षम छ, यही अदालतबाट जब चाहिँ उसको सम्बन्ध विच्छेद भइसकेको छ भने त्यही अदालतले अनि बहुविवाहमा चाहिँ पक्राउ पूर्जी जारी गर्न सक्छ, यो चाहिँ बदनियतपूर्ण छ, यो चाहिँ कार्यक्षमताको अभाव देखियो भनेर त्यो न्यायाधीश कारवाही पर्यो। त्यस कारण के छ भने अब यो कुरा त अदालतले हेक्का राख्नुपर्छ, जिल्ला आँखा चिम्लेर चाहिँ के छ भने जुन पायो त्यही केसमा चाहिँ गर्न मिल्दैन। 80 कानुन व्यवसायलाई अदालतले म्याद थप गर्न आउँदाखेरि म्यादै थपेन होइन, त्यस्तो त्रुटि भएको ठाउँमा न्याय परिषदमा उजुरी गर्ने यावत कुराहरू पनि होइन। अब न्याय परिषदमा सम्बन्धित व्यक्तिले गर्नु पर्यो, गर्न सक्छ र त्यो त्यसको बारेमा पनि छानबिन हुनसक्छ। भनेपछि एउटा कुरा, हामी चाहिँ वी आर अन्डर द डेमोक्रेटिक स्टेट, यो चाहिँ स्वेच्छाचारी तरिकाले कसैले गिरफ्तार गर्ने, स्वेच्छाचारी तरिकाले बदनियतपूर्ण तरिकाले चाहिँ मुद्दा चलाउने, अहिलेको संहितामा यो पनि छ, बदनियतपूर्ण तरिकाले कसैले गिरफ्तार गरिएको छ, कसैले बदनियतपूर्ण तरिकाले कसैमाथि मुद्दा लगाएको छ, ती पनि कानुनको दायरामा होला। तर अहिले के छ भने अब डाडु पनि अहिले उहाँहरूको हातमा छ, उहाँहरूले त्यो गर्न सक्नुहुन्छ। तर एउटा कुरा के बुझ्नु जरुरी छ भने समय सधैँ एउटै हुँदैन, आजको जुन सत्ताको समीकरण छ त्यो भोलि फेरिन सक्छ, फेरिने भित्तिकै यी मान्छेहरू फेरि कहाँ जान्छन्? आज महान्याधिवक्ता कार्यालयको कति धेरै दुरुपयोग भएको छ, आज चाहिँ के छैन होइन उहाँ त एकदम निर्दोष हुनुहुन्छ भनेर क्लिनचिट दिन्छ, उहाँमाथि कुनै उजुरी नै परेको छैन भनेर दिउँसै रात पार्न खोज्छ, जबकि चाहिँ उहाँको प्रहरी प्रतिवेदनमा नाम छ र महान्याधिवक्ताले चाहिँ एउटा बदनियतपूर्ण तरिकाले उनलाई प्रतिवादी बनाएको छैन, उनीमाथि मुद्दा चलाएको छैन, किनभने उनी गृहमन्त्री छन्, उनलाई चाहिँ के छ भने पासपोर्ट कान्डमा पनि चाहिँ के छ मुद्दा नचलाउने चाहिँ एउटा चाहिँ निर्णय गरियो। भनेपछि यो त शक्तिको कति धेरै दुरुपयोग भइरहेको छ नि सर। अब यहाँ चाहिँ वरिष्ठ एउटा विद्वान अधिवक्ता, जस्तो कैलाश सिरोहियाको केस जुन आयो भनौँ, जसरी उहाँलाई एरेस्ट गरियो, पक्राउ गरियो, त्यसमा सबैभन्दा अगाडि प्रतिक्रिया नेपाली कङ्ग्रेसले जनायो र नेताहरू लाइन लागेर चाहिँ भेट्न गए, त्यसरी त त्यो हुँदा त कान्तिपुर इभन कैलाश सिरोहियाले कसको पक्षमा काम गर्थे भनेर पनि त जनताले आशंका गर्ने ठाउँ रह्यो नि होइन? यो कुराहरूमा हामी नजाउँ, यसमा के हुन्छ भने मिडिया हो। अब हिजो चाहिँ कान्तिपुरमा थियो, आरोप थियो कि हेर्ने त एमालेको पक्षधर भएर काम गर्छ, कुनै बेला एक थरीले भन्थ्यो हेर्ने त माओवादीको माउथ पिस हो पनि भन्छ। त्यस कारण के छ भने हाम्रो हेर्नुहोस् एउटा लोकतन्त्रले के भन्छ भने कि म तपाईँको विचारसँग असहमत छु, जस्तो अब कान्तिपुरले लेखेका सबै कुरालाई चाहिँ म समर्थन गर्दिनँ, तर एउटै कुरामा के गर्छु, म तिमीसँग असहमत हुन सक्छु तर तिम्रो जुन बोल्न पाउने अधिकारको
त्यसको चाहिँ त्यसको रक्षाको लागि अन्तिम सीमासँग लड्ने छु। तिम्रो तिम्रो आफ्नो असहमति व्यक्त गर्ने पुरा अधिकार छ। मसँग पनि तिमी असहमत हुन सक्छौ, म पनि तिमीसँग असहमत छु, तर जहाँसम्म तिम्रो स्वतन्त्रताको रक्षाको कुरा हुन्छ त्यसको लागि चाहिँ मेरो आवाज सधैँ बुलन्द हुन्छ। त्यस कारण चाहिँ यो चाहिँ के हो भने एउटा एउटा नागरिक स्वतन्त्रताको कुरा, आफ्नो सच्चा लोकतन्त्रमा के हुन्छ भने आफ्नो विरोधीको पनि बोल्ने हकको लागि लड्नु पर्ने हुन्छ। हुन त कङ्ग्रेसले मात्रै होइन, कङ्ग्रेसले त सुरुमा बोल्यो र नेताहरू गए, पछिल्लो समय त मलाई लाग्छ प्रधानमन्त्रीले समेत आज एक खालको अभिव्यक्ति बोल्नु भयो मिडियामा बाहिर जुन न्युज पब्लिस भएको छ त्यो चाहिँ के छ भने प्रधानमन्त्रीजीले भन्नु अहिले समात्नु हुँदैन भनेर भन्ने आयो। यस्तो स्थितिमा त प्रधानमन्त्रीले उनलाई बर्खास्त गर्नुपर्ने हुन्छ। कुनै पनि व्यक्ति क्याबिनेट मिनिस्टर हुन सक्दैन यदि प्रधानमन्त्रीसँग उसको उसको चाहिँ मत बाजिन्छ भने, उसको वे अफ थट यदि बाजिन्छ भने हि हेज टु क्विट फ्रम द क्याबिनेट, अदरवाइज प्राइम मिनिस्टर सुड स्याक उनलाई बर्खास्त गर्नुपर्ने हुन्छ। त्यो कुरा पनि छ। त्यही त बाहिर मिडियामा आयो कि प्रधानमन्त्री प्रचण्डले चाहिँ रवि लामिछानेलाई त्यो अहिले आवेगमै आएर तपाईँले यो नगरिहालौँ यसलाई रनिदिनुहोस् भन्दा भन्दै चाहिँ अदालतको प्रक्रिया हो, अदालतले आइसकेपछि अब जानिदिनुहोस् भनेर रविले चाहिँ त्यसरी प्रहरीलाई निर्देशन दियो र तुरुन्तै प्रहरी कान्तिपुरको अफिसमै पुगेर बाई द सेम टोकन यही प्रक्रियामाथि उनीमाथि उजुरी परेको छ। उनी आफूमाथि किन तारिखको वारेन्ट जारी गराउनुहुन्न? उहाँमाथि पनि त लाखौँ लाख पीडितहरूलाई सहकारी पीडितहरूको चाहिँ रकमको चाहिँ अपचलन उहाँले गर्नुभएको आरोप छ। सामान्य चाहिँ के छ भने एउटा चाहिँ चिया पसल गरेर बसेको भारी बोकेर रिक्सा चलाएर त्यस्तो डिपोजिटर्सहरूको पैसा उहाँले अपचलन गर्नुभएको छ। यो नेपालको इतिहासमा एउटा सबैभन्दा गम्भीरतम यो आर्थिक अपराध हो। उहाँलाई चाहिँ के छ भने 8 वर्षमा जेल हुनसक्छ नि जुन उहाँले, किनभने 10 करोडभन्दा माथिको रकम छ। उहाँले चाहिँ के छ भने करोड अरब रुपियाँ पुग्न थाल्यो उहाँले गरेको ठगी, झन्डै 1 अरब भन्ने छ होइन। अनि उहाँलाई चाहिँ किन गिरफ्तार, किन चाहिँ वारेन्ट जारी हुँदैन? एउटा यस्तो व्यक्ति जसमाथि यत्रो गम्भीर आरोप लागेको छ र उहाँ जब गृहमन्त्री हुनुभयो अनुसन्धानलाई ब्लक गर्नुभयो। उहाँले के गर्नु भने त्यो जुन अनुसन्धान गरिरहेको अफिसरसँग प्रहरी अफिसरसँग उहाँले फाइलै खोज्नुभयो र उहाँको चाहिँ इन्भेस्टिगेसन प्रोसेस चाहिँ ब्लक गरियो। उहाँले त के छ भने एउटा लाखौँको सङ्ख्यामा रहेका सहकारी पीडितको न्यायको अधिकारले चाहिँ खोज्नु भएको छ। दिस ए क्राइम अफ अब्स्ट्रक्सन अफ जस्टिस। अनि गृहमन्त्रीको रूपमा पालेर राख्न मिल्छ भनेपछि हामी यसरी बुझौँ कि कैलाश सिरोहियाको पक्राउको डाइरेक्टली सम्बन्ध रवि लामिछानेको सहकारी प्रकरणमा मुछिएको नाम लाई निरन्तर कान्तिपुरले फलोअप गर्दै विथ एभिडेन्स सहित समाचार लेख्दै गयो, छाप्दै गयो। यदि त्यसो नहुन्थ्यो आज 32 वर्षसम्म किन उहाँमाथि अनुसन्धान भएन, आजै किन भयो? जब उनले चाहिँ कान्तिपुरको बारेमा जब न्युज प्रकाशित भयो अनि त्यही बेला मात्र किन गिरफ्तार भयो त? पहिले गिरफ्तार हुनुपर्ने नि, पहिले उजुरी पर्नुपर्ने नि, पहिले नै मुद्दा चल्नुपर्ने नि, पहिले नै पक्राउ पर्नुपर्ने। यो एउटा कोइन्सिडेन्स संयोग मात्र होइन, यो चाहिँ एउटा सुविचारित रणनीति अन्तर्गत भएको छ, यो एउटा चाहिँ डिजाइन अन्तर्गत भएको छ। त्यस कारण के हो भने यो एउटा डेमोक्रेटिक प्रोसेसमाथिको, डेमोक्रेटिक फ्रिडममाथिको आक्रमण हो, डेमोक्रेटिक राइट्समाथिको आक्रमण हो। किनभने मिडिया फ्रिडम भनेको यो चिज अक्सिजन फर डेमोक्रेसी, लोकतन्त्रको चाहिँ अक्सिजन हो, त्यो कुरा स्पष्ट छ। यस कारण यसलाई हाम्रै स्वतन्त्रता नभएको ठाउँमा लोकतन्त्र जीवित रहन सक्दैन भन्ने छ। जस्तो सर, अब अन्त्यमा एउटा केही पनि कुरा बाहिर समाचारमा आयो भने कैलाश सिरोहियाका बुवाको नागरिकता अङ्गीकृत थियो हो, र उनले वंशजको नागरिकता कसरी प्राप्त गरे, र उनको जन्ममिति जसरी हेरिन्छ जुन डेटमा उहाँले लिनुभएको छ त्यो चाहिँ उहाँको उमेर नपुग्दै 15-16 वर्षमा लिइयो भन्ने खालको पनि मिडियामा त्यो कुराहरू आइरहेको छ भने अब ठिकै यहाँ पनि केही न केही गम्भीर त्रुटि त ठिकै छ। म एउटा कतिपय कुराहरू त्रुटि होला, अब यहाँ हामी धेरै मान्छेको देख्छौँ अहिले जब यो राष्ट्रिय परिचय पत्र लागू भयो नि हजुर, अनि धेरै मान्छेको अहिले चाहिँ परिचय पत्र बनिरहेको छैन, धेरै मान्छेको पासवर्ड हो, किनभने पासवर्ड बनाउनलाई पनि परिचय पत्र बन्नु पर्यो। अब चाहिँ के छ भने कसो नागरिकताको फरक छ, प्रतिलिपि हुँदाखेरि नागरिकता नम्बर फरक आएको छ, कहीँ जन्ममिति फरक आएको छ। कति चाहिँ हामीले देख्छौँ नि सर्वोच्च अदालतको न्यायाधीशको पनि उमेरको विवाद देख्छौँ, निर्वाचन आयोगको संवैधानिक आयोगको भइसकेको उमेरको विवाद देखिन्छ, अनि ती सबैलाई के समातेर छोडेर मुद्दा चलाइएको छ त? कतिपय कुराहरू प्राविधिक त्रुटिहरू पनि हुन्छन्,
र अब एउटा उनको चाहिँ अङ्गीकृत वंशको त त्रुटि होइन होला नि त मलाई त्यो चाहिँ मलाई आई एम नॉट श्योर अब उनी तर आज भक्कर मैले सर्वोच्च अदालतका एकजना सेवानिवृत्त एकजना न्यायाधीश हजुर जो जनकपुरकै हो उनले चाहिँ एउटा स्ट्याटस लेखेका छन् सामाजिक सञ्जालमा र उनी जनकपुरमै भएको नाताले उनको भनाइलाई चाहिँ म अथेन्टिक मान्छु उनले के भनेको थियो भने घाँसीराम भन्ने जुन उनको बुवाको नाम छ उनी त सबै जनकपुरवासीलाई थाहा छ कि उनी जनकपुरको ओरिजिनल बासिन्दा हुन् अङ्गीकृत कसरी भयो त नागरिक एक्ज्याक्टली अब त्यो हो कि होइन त्यसकारण कि छैन जुन एउटा वान साइडेड स्टोरी अब यो कैलाश सिरोयासँग त्यो विषय जोडिएर अनुसन्धान हुन्छ कि हुँदैन सर होइन अब त्यो चाहिँ अब होला न तर अहिले मेरो सरकार भनेको चाहिँ के छ भने अहिले नै उनलाई गिरफ्तार नगरी नहुने के थियो होइन जबकि चाहिँ गृहमन्त्रीले को चाहिँ के छ भने उनको चाहिँ एकसाथ उनले नेपाली नागरिकता र विदेशी नागरिकता सँगै होल्ड गरेका थिए र नेपाली पासपोर्ट नेपाली नागरिकता अनुसार लिए र विदेशी पासपोर्ट पनि लिए भन्दाखेरि यो त एउटा प्रथम दृष्टिमै एउटा विदेशै भ्रमण गरे होइन विदेश भ्रमण गरेको देखिन्छ त्यसलाई मुद्दा चलाउने निर्णय नगर्ने त्यस कारण के हो भने अब अहिले चाहिँ अहिले नै अब कतिपय कुरा प्राविधिक मात्रै हुन्छ कतिपय के हुन्छ भने हामीले नागरिकता बनाउनु जाँदाखेरि कहिलेकाहीँ नामै अलिक बिगारिदिन्छ कहिलेकाहीँ फेरि एउटा कुरा के थियो भने पहिला चाहिँ के लेखिन्थ्यो भने यो वर्ष 18 भने यस्तो लेख्ने चलाउँथ्यो होइन अब अहिले नयाँ आउने प्रतिलिपि लिन जानु भने तपाईँको जन्ममिति लेखेर दिन्छ जन्ममिति पनि उहाँको फरक जस्तो देखिन्छ ठिकै छ अब त्यो कुराहरू छ त्यस कारण अब कहिलेकाहीँ के हुन्थ्यो भने पहिला यसो हेर्थ्यो तपाईँ यसो यो मान्छेको उमेर 18 वर्ष जस्तो देखिन्छ त्यही लेख्थ्यो टोलीले गाउँ गाउँमा गएर यसो हेर्दाखेरि अब त्यो बेला न जन्म दर्ताको त्यस्तो खास केही हुँदैन थियो 18 वर्ष होला भनेर त्यही लेखिदिन्थ्यो यो मुद्दा चाहिँ अब किनकि हजुर त यो सेक्टरको विद्वान भएको हिसाबले यो मुद्दा कहाँसम्म पुग्न सक्छ जस्तो जिल्लामै टुङ्गाइदिन सक्छ कि के हुनसक्छ अब होइन अब अहिले यो प्रोसेस कसरी अगाडि बढ्छ के बढ्छ अब मुद्दा त के छ भने अहिले त एउटा म्याथ थपको प्रक्रिया नै हो अहिले नै अब तिन दिन म्याथ थप्यो भने तिन दिन म्याथ थप्यो तर अभियोजन अहिले भइसकेको छैन अभियोजन होला के दफा लगाएर ल्याउँछ अब यो यो प्रारम्भिक अनुसन्धानले नै सरकारी वकिलले भोलि यो मुद्दा चल्नेसम्मको प्रमाण छैन पनि भनिदिन सक्छ होइन जिल्लाले पनि खारेज गरिदिन सक्छ होइन सरकारी वकिल जिल्ला सरकारी वकिलले नै पनि मुद्दा नचल्नेसम्मको निर्णय गर्न सक्छ अब भोलि मुद्दा चल्यो भने अब उहाँको विरुद्धमा के कस्ता प्रमाणहरू जुटाइन्छन् त्यो आधारमा अदालत एउटा निष्कर्षमा पुग्छ त्यस कारण के छ भने अब मुद्दा चलिसकेपछि त सायद यो माथिल्लो अदालतसम्म पनि पुग्ला किनभने यदि जिल्ला अदालतले उहाँलाई हरायो भने उहाँ अपिलमा जानुहुन्छ उहाँले जितायो भने पनि सरकारी वकिल अपिलमा जाला भन्दाखेरि त मुद्दा चल्यो भने चाहिँ एक किसिमको स्थिति पैदा हुन्छ तर अहिले नै त्यतातिर धेरै भविष्यवाणी नगरौँ जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।